किर्तिपुर गछेमा स्थापित याकमिसा र रातो मच्छिन्द्रनाथको प्रतिमूर्ति हटाउने निर्णय भएको छ। ललितपुर महानगरपालिकामा किर्तिपुरका मेयर, गुची संस्थान, गच्छे सुखी समाज तथा पान्जो संघको सर्वदलीय बैठकबाट उक्त निर्णय गरिएको हो। तर गच्छे समाजले भने निर्णयलाई अस्वीकार गरेको छ। यसले विवाद नयाँ मोडमा पुगेको छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले पुरातत्व विभागले समेत मूर्ति हटाउन पत्राचार गरिसकेकाले अर्को बैठकको आवश्यकता नरहेको स्पष्ट पार्नुभयो। न मलाई ललितपुर महानगरको मेयरको हैसियतले यो मूर्ति बन्यो तपाईँले चाहिँ त्यही त्यहाँ कालो फुलसँग पुर्याउन आउनुहोस् अथवा कृतिपुरसँग पुर्याइदिनुहोस् भनेर न कसैले भनेको छ न मलाई केही पनि थाहा छैन। मलाई चाहिँ मेरो गुरु पनि भन्छ ब्यालेन्स शाहले धेरै कुरामा सोधपुछ गर्नुहुन्छ उहाँले आफूलाई थाहा नभएको कुरा तर यो विषय मलाई एक शब्द पनि सोधेन। खुलकै पैसा दिएर पठाएको छ उहाँले सोधेको भए आई कुड ह्याभ स्टप हिम मैले उसलाई रोक्न सक्थेँ। 12-9 गते एउटा पत्र काटेँ त्यो पत्रमा चाहिँ मैले के लेखेँ भने आयोजना गरेको छ निर्णायक अन्तिम है आजको बैठकमै यसलाई चाहिँ सेटल भयो हामी केवल सेटलमेन्ट भयो त्यो भनेको चाहिँ मूर्ति झिकेर मूर्ति लगेर चाहिँ बन्दी कोठामा लगेर गुठी संस्थानको बन्दी कोठामा लगेर बुझाइदिने। किर्तिपुरकै उपमेयर शुभलक्ष्मी साकीको नेतृत्वमा ललितपुरबाट बाजागाजासहित याकमिसा र करुणामयको मूर्ति किर्तिपुरस्थित गच्छेमा प्रतिष्ठापन गरिएको थियो। विवाद बढेपछि किर्तिपुरका मेयर राजकुमार महर्जनले कानुनको पालना गर्नुपर्ने दायित्व सम्झनु भएको थियो। म मेरो आफ्नो धारणा राख्न पाउँदिन म नेपाल सरकारको एउटा स्थानीय पालिकाको प्रमुख भएको नाताले बोल्नु पऱ्यो भने मैले सरकारको निर्णय मान्नुपर्छ। सरकारले जे निर्णय गर्छ अन्तिममा त्यही निर्णय मेरो पनि हुन्छ म त्यो स्वीकार्नुपर्छ मेरो बाध्यता छ। त्यसकारण यतातिर नगइकन एउटा सहमतिको बीच बिन्दु खोजेर अगाडि बढ्यौँ भने मलाई लाग्छ प्रतिमूर्तिलाई पनि एउटा आदर गरे जस्तो। पान्जु संघका पूर्व अध्यक्ष कपिलमुनि साक्यले मूर्ति नहटाएमा 16 वर्षदेखिको परम्परा बन्द हुने चेतावनी दिनुभएको थियो। यहाँ हाम्रो गच्छे टोलको वा सचिवलाई के भन्न चाहन्छु भने त्यो निकालेर भर्पै लेखेर त्यो नहुने काम हामीले गरेको भएको हुनाले यो चाहिँ हामी भुटीमा बुझाउँछौँ भनेर चाहिँ कुन तरिकाबाट भुटीमा बुझाएर भुटीलाई चाहिँ बुझ्नैपर्छ उहाँले नै भन्नु पाइँदैन। त्यो ठेउटो चाहिँ त्यहाँ राख्यो भने 1679 वर्ष त्यो फुल प्रसाद बुझाउने त्यो किर्तिपुरको संस्कृति टुट्यो भने किर्तिपुरमा के हुन्छ थाहा छैन। तर यो विवादमा गुठी संस्थान भने पन्चिएको थियो। मच्छिन्द्रनाथको दाहिने हात भएर चाहिँ लेख्ने अधिकार पाएको हो गुठी संस्थान। भगवान्ले त आफै त लेख्नुहुन्न दाहिने हात भएर चाहिँ लेख्न पाएको अधिकार युक्त संस्था भए तापनि बायस गरिएको छ गुठी संस्थानलाई। यसरी बायस गरिएको छ कि विभिन्न तरिका नजानकारी छ नकै जब विवाद आयो यसको कुरा हामीले सुन्नमा आयो यसमा त के बोल्ने हामी त उनी छैन त्यही पनि हामीलाई चाहिँ जिम्मेवारी गरिदिनु पर्यो। यसको विवाद निरूपण हुन्छ समस्याको समाधान हुन्छ मिड पोइन्ट भेटिन्छ भनेदेखि हामी यसबाट पर हट्ने छैनौँ र भगवान्को जुन चाहिँ हामीलाई चाहिँ विभिन्न निकायहरूको जुन चाहिँ रोहबरमा हामी बुझिदिनु पर्यो बुझ्छौँ यसको विवादहरू चाहिँ अब हजुरहरू मेयरहरू मेयर साहबहरू बसेर जे उचित सम्झिनुहुन्छ त्यही निर्णय गर्नुहोस्। गच्छे सुखी समाजका सचिव नारायण अवालेले किर्तिपुरमा रातो मच्छिन्द्रनाथ मूर्ति व्यवस्थापन समिति रहेकोले आफू एक्लैले निर्णय दिन नसक्ने स्पष्ट पार्नुभयो। रातो मच्छिन्द्रनाथ सरकार समिति भनेर जुन गठन गरियो त्यो कुरो यहाँ म चाहिँ राख्न चाहन्छु। त्यो चाहिँ एउटा समाधानकै उपाय निकाल्नको लागि त्यो चाहिँ किर्तिपुरकै सिङ्गै व्यक्तित्वहरू विज्ञहरू बसेर बौद्धिक व्यक्तिहरू बसेर गठन चाहिँ हिजो भएको चाहिँ छ। किर्तिपुरमै पनि बसौँ टेङ्गथाममै पनि बसौँ सौहार्दपूर्णमा सबै मान्छेहरू त्यहाँ चाहिँ हुन्छन् र हामी एउटा उसमा चाहिँ टुङ्गोमा चाहिँ मलाई पनि लाग्छ यो चाँडोभन्दा चाँडो चाहिँ टुङ्गो लगाएर एउटा हाम्रो धर्म संस्कृति परम्परालाई निरन्तरता दिउँ। रातो मच्छिन्द्रनाथको रथलाई जौलखेलमा तान्नु 4 दिन पहिले किर्तिपुरमा रहेकी याकमिसालाई रातो मच्छिन्द्रनाथका पुजारीहरूले फुल प्रसाद चढाउने परम्परा रहेको छ। किर्तिपुरवासीले याकमिसालाई करुणामयको प्रेमिकाको रूपमा व्याख्या गर्छन् भने बुङ्गमतीवासीहरू नागकन्या करुणामयले उद्धार गरेको महिला आदिले व्याख्या गर्ने गरिन्छ। किर्तिपुर गच्छे समाजले काठमाडौँ महानगरपालिकाको 17 लाखको सहयोगमा
सम्पदा अभियन्ता रवि साक्यले निर्माण गरेको याको मिसा र करुणामयको मूर्ति कीर्तिपुरमा प्रतिष्ठापन गरेपछि विवाद भएको हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथ विशन्तर साक्यको रिपोर्ट।